स्वागत छ यहाँहरूलाई म रिवाज नेउपाने आज हामी कक्षा नौको विज्ञान विषय अन्तर्गत पाठ तिन पढ्दैछौँ यस पाठको शीर्षक रहेको छ यन्त्र यसलाई हामी अङ्ग्रेजीमा मेसिन पनि भन्न सक्छौँ आजको कक्षा सुरु गरौँ आजको पाठ यन्त्र यसलाई अङ्ग्रेजीमा मेसिन भनेर भनिन्छ आजको कक्षामा हामीले निम्न कुराहरू पढ्नेछौँ सुरुमा हामीले घिर्नी भनेको के हो भन्ने बारेमा पढ्छौँ यो घिर्नी राई अङ्ग्रेजीमा पुल्ली भनेर भनिन्छ यसको एमए अर्थात् यान्त्रिक फाइदा त्यसै गरी भिआर अर्थात् अनुपात र इफिसियन्सी अर्थात् कार्यक्षमता कसरी निकाल्न निकाल्न सकिन्छ भन्ने बारेमा पनि हामीले पढ्छौँ त्यस पछाडि छड्के सतहको बारेमा हामी पढ्छौँ जसलाई अङ्ग्रेजीमा इन्क्लाइन्ड प्लेन भनेर भन्न सकिन्छ र आजको कक्षाको अन्त्यमा गएर पाङ्रा र बीड भनेर यो सरल यन्त्रको बारेमा हामी पढ्छौँ जसलाई अङ्ग्रेजीमा विल एन्ड एक्सल भनेर भनिन्छ चा। यो छड्के छ र त्यसै गरी पाङडा र बिडको पनि हामी एमए भिआर र इफिसियन्सी कसरी निकाल्न सकिन्छ भन्ने बारेमा आज कक्षामा अध्ययन गर्छौँ सुरुमा घिर्नी भनेको के हो भन्ने बारेमा हामी पढौँ घिर्नी भनेको त्यस्तो सरल यन्त्र हो यो के रहेछ त सुरुमा त्यसो भए सरल यन्त्र रहेछ यस्तो सरल यन्त्र हो जुन एउटा निश्चित अक्षयमा घुम्न सक्छ र यसको परिधिमा डोरी अड्याउनको लागि खाल्टो पारिएको हुन्छ र यसको जुन परिधिमा अड्याएको डोरी छ त्यो डोरी तान्दा यो सजिलैसँग घुम्न सक्छ यस्तो खालको यन्त्रलाई हामी के भन्न सक्छौँ घिर्नी भनेर भन्न सक्छौँ तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ यसको बनोट हेर्ने हो भने कस्तो हुन्छ त गोलो आकारको पाङ्रा जस्तो रहेको हुन्छ तपाईँहरूले अनुमान लगाइसक्नु भएको होला यसको यो यतिसम्म कुरा गरिसक्दाखेरि यसको बनौट चाहिँ कस्तो हुन्छ त गोलो पाङ्रा आकारको बनट चाहिँ यसको रहेको हुन्छ जसको परिधिमा यहाँ परिधिमा चाहिँ खाल्टो पारिएको हुन्छ जसको परिधिमा खाल्टो पारिएको हुन्छ र यो यो परिधिमा चाहिँ हामी डोरी अड्याउनको लागि प्रयोग गर्छौँ र जसले चाहिँ विभिन्न ठुलो ठुलो तौलहरू जमिनबाट उचाल्ने काम गर्दछ उदाहरणको लागि इनारबाट बाल्टीमा पानी तान्नु पर्यो भनेदेखि हामीले घिर्नीको प्रयोग गर्न सक्छौँ यस्तो खालको बनोट भएको एउटा सरल यन्त्र भनेको के हो त घिर्नी हो अब घिर्नीको प्रकारको कुरा गर्दाखेरि प्रायः जसो यस यसलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ पहिलो घिर्नी रहेको छ चल घिर्नी जसलाई मुभेबल पुल्ली पनि भन्न सकिन्छ त्यसै गरी दोस्रो प्रकार रहेको छ अचल घिर्नी जसलाई इमुभेबल पुल्ली भनेर भन्न सकिन्छ अब आउनुहोस् यो चल घिर्नी भनेको कस्तो खालको घिर्नी हो र अचल घिर्नी भनेको कस्तो खालको घिर्नी हो भन्ने बारेमा छलफल गरौँ सुरुमा चल घिर्नी चल घिर्नी भनेको त्यस्तो खालको घिर्नी हो जुन चाहिँ डोरी तान्दाखेरि डोरी सँगसँगै यो हिँड्ने गर्दछ अथवा डोरी सँगसँगै यसको अवस्थामा परिवर्तन आउने गर्दछ उदाहरणको लागि म यहाँ एउटा चित्र बनाउन गइरहेको छु हेर्नुहोस् त यहाँनिर यो चित्रमा यो एउटा घिर्नी रहेको छ यो घिर्नीमा तलपट्टि यहाँ लोड झुन्डाइएको छ र यताबाट मैले यहाँनिर एरो देखाइरहेको छु यो यसले चाहिँ फोर्स हामीले लगाउने फोर्सको डिरेक्सन अथवा यसको दिशा चाहिँ जनाउँदछ यताबाट फोर्स, फोर्स लगाएर हामीले बल लगाएर यो लोडलाई चाहिँ यसरी माथि उठाउन सक्छौँ र यो लोड माथि उठ्दै गर्दाखेरि घिर्नी पनि सँगसँगै माथि यसरी चलायमान हुन्छ हो यस्तो खालको घिर्नीलाई चाहिँ हामी के भन्न सक्छौँ मुभेबल पुल्ली अथवा चल घिर्नी भनेर भन्न सक्छौँ त्यसै गरी दोस्रो टाइपको घिर्नी रहेको छ अचल घिर्नी अथवा इमुभेबल पुल्ली कस्तो खालको घिर्नीलाई इमुभेबल पुल्ली भनेर भन्न सकिन्छ त आउनुहोस् यो चित्रबाट हामी जानकारी हासिल गरौँ यो दोस्रो चित्रमा हेर्नुहोस् त यहाँनिर रा लोड रहेको छ र यहाँ यो डोरीबाट चाहिँ हामीले फोर्स लगाउँछौँ अथवा हाम्रो बल लगाएर यो लोडलाई माथि उचाल्छौँ अब यहाँनिर हेर्दाखेरि यो लोड पनि तलबाट माथितिर जान्छ त्यसै गरी बलको दिशा पनि यसरी माथि माथिबाट तलतिर रहेको हुन्छ तर हेर्नुहोस् त यहाँनिर यो पुल्ली यो पुल्लीको अवस्था परिवर्तन हुन्छ कि हुँदैन हुँदैन होइन त्यही भएर यस्तो खालको पुल्लीलाई हामी के भन्न सक्छौँ अथावा पुली कुने -कुने अचल घिर्नी अथवा इम्मुभेबल पुल्ली भनेर भन्न सक्छौँ कुनै कुनै किताबहरूमा यो चल घिर्नी र अचल घिर्नीलाई मिलाएर बनाइएको पुल्ली सिस्टमलाई पनि अर्को यसको चाहिँ यो पुल्लीको अर्को प्रकार हो भनेर व्याख्या गरिएको छ त्यसलाई चाहिँ मिक्स्ड पुल्ली भनेर व्याख्या गरिएको छ जसलाई हामी नेपालीमा भन्न सक्छौँ संयुक्त घिर्नी भनेर अब अगाडि बढौँ यो पुल्लीको हामी मेकानिकल एडभान्टेज भ्यालिसिटी रेसियो र इफिसियन्सी कसरी निकाल्न सक्छौँ भन्ने सन्दर्भमा हामी कुरा गरौँ मेकानिकल एडभान्टेज भनेको हामीलाई थाहा छ यो भनेको लोड र इफोर्डको हामीले लाउने त्यो सिम्पल मेसिनमा जुन मेसिनमा सरल यन्त्रमा हामीले लोडलाई उचाल्नको लागि इफोर्ड प्रयोग गर्छौँ जुन बल लगाउँछौँ हो त्यो दुइटाको अनुपातलाई हामी के भन्न सक्छौँ मेकानिकल एडभान्टेज भनेर भन्न सक्छौँ पुल्लीको पनि मेकानिकल एडभान्टेज त्यो कति लोड रहेको छ र कति इफोर्ड रहेको छ भनेर हामीले पत्ता लगायौँ भनेदेखि त्यो दुइटाको अनुपात नै के हुने रहेछ पुल्लीको लागि मेकानिकल एडभान्टेज हुने रहेछ त्यसै गरी भेलिसिटी रेसियो भनेर हामीले हेर्ने हो भनेदेखि पुल्लीको लागि भेलिसिटी रेसियो चाहिँ अलिक फरक तरिकाले निकाल्न सकिन्छ यसलाई हामीले भेलिसिटी रेसियोलाई व्याख्या गर्दाखेरि लोडलाई थाम्न प्रयोग गरिएको डोरीको खण्डको सङ्ख्या अथवा घिर्नी प्रणालीमा प्रयोग भएको घिर्नीको यो सङ्ख्यालाई चाहिँ हामी के भन्न सक्छौँ भेलिसिटी रेसियो भनेर भन्न सक्छौँ नम्बर अफ पुल्लीज भनेर मैले यहाँ लेख्न सक्छु नम्बर अफ पुल्ली कतिवटा पुल्लीहरू चाहिँ प्रयोग गरिएको छ त्यसमा चाहिँ यो भ्यालिसिडी रेसियो निर्भर रहने गर्दछ तर यसमा एउटा अपवाद रहेको छ त्यो अपवाद के हो भनेर कुरा गर्दाखेरि जुन हामीले अघि चल घिर्नी भनेर हामीले हेऱ्यौँ यो चल घिर्नीमा यो लोड उठाउँदाखेरि चलघिर्नीमा लोड उठाउनको लागि एउटै मात्र पुल्ली प्रयोग गरिएको हुन्छ हामीले अघि हेरिसक्यौँ यहाँनिर इफोर्ट लगाउँदाखेरि यहाँनिर लोड हुन्छ यो डोरीबाट इफोर्ट लगाएर यसरी पुल्लीलाई तान्दाखेरि यो लोड पनि पुल्ली सँगसँगै माथि जान्छ भनेर हामीलाई थाहा छ अब यसमा चाहिँ भेलोसिटी रेसियो यो चल घिर्नीको भेलोसिटी रेसियो हेर्ने हो भने यसको चाहिँ नम्बर अफ पुल्लीसँग इक्वल नभएर अथवा पुल्लीको सङ्ख्यासँग बराबर नभएर यसको भेलोसिटी रेसियो चाहिँ टु हुन्छ अब यसको कारण के होला त हेर्नुहोस् त मैले अघि भेलिसिटी रेसियोलाई व्याख्या गर्दाखेरि तौल उचाल्न प्रयोग गरिएको डोरीको खण्ड भनेको थियो नि यो एउटा खण्ड भयो यो अर्को खण्ड भयो त्यही भएर यहाँनिर भेलिसिटी रेसियो टू हुन्छ अथवा भेलिसिटी रेसियोलाई हामीले व्याख्या गर्दाखेरि भेलिसिटी रेसियोको परिभाषाबाट हामीले के जान्न सक्छौँ त डिस्टेन्स कभर्ड बाई इफोर्ट डिभाइडेड बाई डिस्टेन्स कभर बाई लोड अथवा यो भनेको इफोर्टले पार गरेको दुरीलाई लोडले पार गरेको दुरीले भाग गऱ्यो भने के आउँछ त भेलिसिटी रेसियो आउँछ अब अब हामीले यसलाई चाहिँ यो चल घिर्नीलाई हाम्रो प्रयोगशालामा भएको चल घिर्नीलाई प्रयोगत्मक किसिमले एउटा कुनै लोडलाई उचालेर हेर्ने हो भनेदेखि यो लोडले जति दूरी पार गर्छ त्योभन्दा ठ्याक्कै डबल दूरी चाहिँ यो इफोर्टले पार गरिरहनु प पा, परेको हुन्छ यसको मतलब लोड दूरी यदि एक्स हो भने इफोर्ट दूरी कति हुन्छ त टु एक्स हुन्छ अब यहाँबाट हामीले के जान्न सक्छौँ भ्यालिसिटी रिसोर्स चाहिँ टू हुन्छ भनेर हामीले सजिलैसँग बुझ्न सक्छौँ अब हामीले एमए र भिआर क्यालकुलेट गरिसके पछाडि एमए र भिआर एउटा पुलीको पत्ता लगाइसके पछाडि इफिसिएन्सी अथवा कार्यक्षमता चाहिँ कसरी पत्ता लगाउन सक्छौँ त हामीलाई थाहा था छ कार्यक्षमता भनेको एमए डिभाइडेड बाई भिआर इन्टु हन्ड्रेड पर्सेन्ट हो यसलाई किन यो पर्सेन्टमा लेखियो त किनभनेदेखि इफिसिएन्सीलाई जहिले पनि प्रतिशतमा अथवा पर्सेन्टमा व्यक्त गर्ने गरिन्छ अब हामीलाई माथिको यो सूत्रहरूबाट एमए पनि थाहा छ त्यस त्यसै गरी भिहार पनि थाहा छ भनेदेखि यो सूत्र प्रयोग गरेर इफिसियन्सी अथवा कार्यक्षमता पनि हामी सजिलैसँग पत्ता लगाउन सक्छौँ अब हामी छड्के सतहको बारेमा पढ्दैछौँ जसलाई अङ्ग्रेजीमा इन्क्लाइन्ड प्लेन भनेर भन्न सकिन्छ छड्के सतह भनेको त्यस्तो खालको सरल यन्त्र हो जसमा कुनै एउटा सतहलाई यो जमिनसँग केही एङ्गल बनाएर रा। यसरी राखिन्छ जसले गर्दाखेरि यो सतहमाथि कुनै लोड राखेर रा यसलाई घिसार्दै हामी कुनै एउटा निश्चित उचाइसम्म चाहिँ हामी पुर्याउन सक्छौँ यस्तो खालको सरल यन्त्रलाई हामी के भन्न सकि सक्छौँ त त्यसो भए हामीले छड्के सतह अथवा इन्क्लाइन प्लेन भनेर भन्न सक्छौँ अब यही चित्रमा हामीले हेरौँ यदि यो लोड एल छ र यसलाई धकेल्नको लागि इफोर्ट प्रयोग गरिएको छ र यो, यो यच उचाइसम्म पुग्दाखेरि यो लोडलाई यो जमिनबाट यो ठाउँबाट यहाँसम्म लाँदाखेरि यो याच उचाइमा पुगेँ नि होइन यच यच उचाइमा पुग्दाखेरि यो छड्के सतहको लम्बाइ चाहिँ यल यो लम्बाइ यल चाहिँ यसले यो लोडले पार गरेको छ भनेर हामीले मान्ने हो भनेदेखि अब यसमा हामीले एमए भिआर र इफिसियन्सी भनेको कार्यक्षमता एमए भिआर र इफिसियन्सी कसरी निकाल्न सक्छौँ भन्ने बारेमा पढ्दैछौँ है अब एमए कसरी निकाल्न सक्छौँ त यसमा लोड पनि थाहा छ हामीलाई भनेदेखि अनि त्यस पछाडि इफोर्ड पनि थाहा छ भनेदेखि एमए भनेको लोड र इफोर्डको अनुपात हो सजिलैसँग एमए निकाल्न सकिने भयो अब भेलिसिटी रेसियो त्यसो भए छड्के सतहको के हुन्छ त हेर्नुहोस् त यहाँनिर भेलिसिटी रेसियो भनेको इफोर्टले पार गरेको दुरी डिभाइडेड बाई लोडले पार गरेको दुरी यो भनेको के भयो हेर्नुहोस् त यहाँनिर इफोर्ट चाहिँ यहाँदेखि यो यो बिन्दुदेखि यो बिन्दुसम्म यो ठाउँसम्म जाँदा जाँदाखेरि इफोटले कति दुरी पार गरेको छ त यो छड्के सतहको लम्बाइ बराबरको दुरी पार गरेको छ त्यसै गरी लोडले पार गरेको दुरी चाहिँ कति हो त त्यसो भए हेर्नुहोस् त तपाईँहरू यहाँ नजुकिनु होला यो यल भनेको चाहिँ इफोर्टले पार गरेको दुरी हो भनेदेखि यो यच भनेको चाहिँ के हो त लोडले पार गरेको दुरी हो त्यही भएर लोडले पार गरेको दुरीको ठाउँमा यच भनेर लेख्न सक्छु मैले यहाँ किनभनेदेखि हामीलाई लोड त यो छड्के सतहमा घिसार्ने हाम्रो प्रायोजन होइन कि हामीले लोडलाई यो जमिनबाट यच उचाइसम्म लाने चाहिँ हाम्रो प्रायोजन रहेको थियो होइन त्यही भएर लोडले पार गरेको दुरी चाहिँ के हो त याचौँ अब भेलोसिटी रेसियोलाई हामीले छड्के सतहको लागि भेलोसिटी रेसियोलाई हामीले कसरी व्याख्या गर्न सक्ने रहेछौँ त छड्के सतहको लम्बाइ र छड्के सतहको उचाइको अनुपात नै के रहेछ छडके सतहको लागि भेलोसिटी रेसियो रहेछ अब माथिको दुइटा फर्मुलाबाट एमए पनि निकाल्यौँ त्यस पछाडि भिआर पनि निकाल्यौँ भनेदेखि इफिसियन्सी भनेको अघिको जस्तै एमए डिभाइड बाई भिआर इन्टु हन्ड्रेड पर्सेन्ट यो त सजिलैसँग निकाल्न सकिने भइहाल्यो अब हेर्नुहोस् त यहाँनिर यो गति अनुपातको यो फर्मुलाबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ त यदि निश्चित उचाइमा लोडलाई पुर्याउनु पर्ने छ भनेदेखि उचाइ चाहिँ के छ यसको कन्सट्यान्ट छ अथवा निश्चित छ यसको उचाइ चाहिँ के छ त कन्सट्यान्ट छ अथवा निश्चित छ भनेदेखि यो निश्चित उचाइमा पुर्याउनको लागि यदि हामीले लामो छड्के सतह युज गर्ने हो भनेदेखि छड्के सतहको लम्बाइ चाहिँ बेसी हुने भयो भनेपछि त्यसको भ्यालुसिटी रेसियो बेसी हुने भयो त्यसै गरी छोटो स सा, छडके सतह युज गर्ने हो भने त्यसको भ्यालुसिटी रेसियो के हुने भयो कम हुने भयो त्यसो भए हामीले यसबाट के निष्कर्ष निकाल्न सक्छौँ त त्यसो भए उचाइ स्थिर भएमा छड्के सतहको लम्बाइ बढाउँदा यसको गति अनुपात बढ्छ भने लम्बाइ घटाउँदा छड्के सतहको गति अनुपात घट्छ भनेर हामीले यसबाट यसबाट निष्कर्ष निकाल्न सक्छौँ यहाँनिर यो छड्के सतहको लागि इनपुट वर्क र आउटपुट वकको हामीले कुरा गर्ने हो भनेदेखि यसको फर्मुला अथवा यो चाहिँ कसरी निकाल्न सक्छौँ भन्ने किसिमले हामीले हेरौँ यसमा छड्के सतहमा इनपुट वर्क भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हुन्छ होइन इफोर्टले पार गरेको दुई यसलाई हामीले इफोर्ट त हामी नाप्न सकिहाल्छौँ त्यसै गरी इफोर्ट डिस्टेन्स भनेको यहाँ कति रहेको छ यल अथवा छड्के सतहको लम्बाइ रहेको छ भनेदेखि आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स लोड भनेको एल छँदैछ र लोड डिस्टेन्स भनेको चाहिँ यो लोडले पार गरेको दूरी अथवा यच रहेको छ अब इफिसियन्सीलाई हामीले अर्को तरिकाबाट कसरी परिभाषित गर्न सक्छौँ त यो दुइटालाई हामीले इनपुट वर्क र आउटपुट वर्कलाई अब इफिसियन्सीलाई हामीले कस कसरी अर्को तरिकाबाट परिभाषित गर्न सक्छौँ त हामीले यो इनपुट वर्क र आउटपुट वर्कलाई लिने हो भनेदेखि इफिसियन्सी भनेको आउटपुट वर्कलाई इनपुट वर्कले भाग गरेर इन्टु हन्ड्रेड पर्सेन्ट गऱ्यो भने पनि इफिसियन्सी आउँछ हामीलाई थाहा छ अब यसबाट पनि हामी सजिलैसँग इफिसियन्सी निकाल्न सक्ने रहेछौँ अब हामीले यसमा के के हेऱ्यौँ त एमए कसरी निकाल्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ भिआर कसरी निकाल्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ त्यसै गरी छड्के साताको इफिसियन्सी निकाल्ने दुईवटा तरिकाहरू पनि हामीले यहाँनिर हेऱ्यौँ अब हामी पाङ्रा र बीण भन्ने अर्को सिम्पल मेसिन अथवा सरल यन्त्र चाहिँ हेर्दैछौँ यसलाई अङ्ग्रेजीमा विल एन्ड एक्सल भनेर भन्न सकिन्छ कुनै दुईवटा बेलनाहरू जुनमा चाहिँ एउटा बेलनाको ब्यास ठुलो हुन्छ र अर्को बेलनाको ब्यास सानो हुन्छ र तिनीहरू सँगै जोडिएका छन् अथवा तिनीहरू स्वतन्त्र रूपले दुईवटा यो बेलनाहरू चाहिँ स्वतन्त्र रूपले घुम्न सक्दैनन् भनेदेखि त्यस्तो खालको सरल यन्त्रलाई हामी के भन्न सक्छौँ विल एन्ड एक्सल भनेर भन्न सक्छौँ अब यहाँनिर हेरौँ त यो चित्रमा देखाएअनुसार यो एउटा ठुलो बेलना रहेको छ यहाँनिर एउटा ठुलो बेलना रहेको छ र यसको व्यास हामीले डी भनेर मान्ने हो भनेदेखि यहाँ अर्को एउटा सानो बेल बेलना यहाँ रहेको छ र यसको व्यास हामीले डी भनेर मान्ने हो भनेदेखि यो ठुलो डी भन्दा सानो डी चाहिँ के छ त कम रहेको छ र यो दुईवटा चाहिँ छुट्टा छुट्टै घुम्न सक्दैनन् दुइटा छुट्टा छुट्टै स्वतन्त्र रूपले घुम्न सक्दैनन् तर दुइटा सँगसँगै घुम्न चाहिँ सक्छन् हो यस्तो खालको सरल यन्त्रलाई हामी के भन्न सक्छौँ पाङ्रा र भिड भनेर भन्न सक्छौँ यो सरल यन्त्रको लागि हामीले इएमए यान्त्रिक फाइदा मेकानिकल एडभान्टेज त्यसै गरी भ्यालुसिटी रेसियो अनुपात र इफिसियन्सी कसरी निकाल्न सक्छौँ भन्ने बारेमा हामी कुरा गरौँ अब यो सरल यन्त्रलाई मैले यो दिशाबाट हेरेँ भनेदेखि कस्तो पाउन सक्छु यो ठुलो बेलनाको यो चाहिँ परिधि भयो त्यसै गरी यो सानो बेलनाको परिधि भयो यो बिचमा चाहिँ यो दुइटाको यो दुईवटा बेलनाहरूको सेन्टर चाहिँ अथवा एउटा केन्द्रबिन्दु चाहिँ एउटै रहेको छ र यसको सानो बेलना अथवा एक्सलको लागि मैले यसको अर्धव्यास स्मल आर त्यसै गरी ठुलो बेलनाको लागि यसको अर्धव्यास क्यापिटल आर भनेर यहाँनिर मैले मान्न सक्छु अब हेरौँ त यह को को एक बड़ा एफोट यो ठुलो बेलनामा हामीले डोरीको फन्को मारेर यसरी राख्न सकिन्छ एउटा एकातिर चाहिँ खुला छोडेर र यसबाट इफोर्ट लगाएर यो बेलनालाई घुमाउन सकिन्छ भनेदेखि यो सानो बेलनामा चाहिँ हामीले लोड जुन्डाउन सकिन्छ अब यो ठुलो बेलना घुम्दाखेरि सानो बेलना पनि सँगै घुम्ने भएको भएर हामीले ठुलो बेलनामा यसरी डोरी राखेर यहाँबाट तान्यौँ भनेदेखि यो लोड चाहिँ माथि तानिन्छ र यसरी बेलनाले काम गर्ने गर्दछ अब यसमा यो लोड एल रहेको छ र इफोर्ट ई रहेको छ भनेदेखि त्यसको लागि पक्कै पनि मेकानिकल एडभान्टेज भनेको लोड डिभाइडेड बाई इफोर्ट रहेको हुन्छ र त्यसै गरी भेलिसिटी रेसियो हेर्ने हो भनेदेखि इफोर्टले पार गरेको दुरीलाई लोडले पार गरेको दुरीले भाग गर्यो भनेदेखि आउने अनुपात भनेको भेलेसिटी रेसियो अब यहाँनिर राम्ररी हेरौँ है यो डोरी हामीले इफोर्ट चाहिँ यो डोरीलाई यहाँबाट एक फनको यसरी ठुलो बेलनाको वरिपरि तान्दाखेरि इफोर्टले पार गरेको दुरी कति हुन्छ यो भनेको कसरी यो टु आर भनेर मैले लेखेँ किनभनेदेखि यसरी एक फन्का पार गर्दाखेरि इफोर्टले एक फन्का यसरी ठुलो बेलनाको वरिपरि पार गर्दाखेरि यो भनेको के भयो त इफोर्टले पार गरेको दुरी भनेको ठुलो बेलनाको यो परिधिसँग चाहिँ बराबर हुन गयो र हामीलाई थाहा छ यदि बेलनाको यो अर्धव्यास चाहिँ क्यापिटल आर हो भनेदेखि त्यतिखेर यसको परिधि चाहिँ टु पाइ अनि क्यापिटल आरले चाहिँ यसको परिधि दिन्छ भनेपछि इफोड डिस्टान्स भनेको टु पाइआर हुने रहेछ त्यसै गरी लोड डिस्टान्स भनेको यो हेर्नुहोस् त यो ठुलो पाङ्रा एकचोटि एक, एक फन्डको मार्दाखेरि सानो पाङ्राले पनि यसरी नै एक फन्डको मार्छ अब सानो पाङ्राले एक फन्डको मार्दाखेरि के हुन्छ यो सानो पाङ्राको एक फन्डको बराबर चाहिँ यो लोड माथि उचालिन्छ भनिसके पछाडि लोडले पार गरेको दूरी के हुने रहेछ त यो सानो पाङ्राको परिधि अथवा सर्कुम्फ्रेन्ससँग चाहिँ बराबर हुन जाने रहेछ अब यो पाई र टुपाईलाई मैले यसरी क्यान्सल गरेर क्यापिटल आर डिभाइड बाई स्मल आर भनेर भ्यालिसिटी लेख रेसियोलाई चाहिँ लेख्न सक्छु भने पछाडि हामीले पाङडा र बिँडको भ्यालिसिटी रेसियो अथवा गति अनुपात निकाल्नु पर्यो भनेदेखि कसरी निकाल्न सक्ने रहेछौँ त ठुलो बेलनाको अर्धव्यासलाई सानो बेलनाको अर्धव्यासले भाग गर्यो भने हामीले चाहिँ यो जुन अनुपात आउँछ त्यो अनुपात चाहिँ के हुने रहेछ भेल्युसिटी रेसियोसँग इक्वल हुने रहेछ बराबर हुने रहेछ अब त्यसै गरी एमए र भ्यालुसिटी रेसियो दुइटै हामीले निकालिसके पछाडि इफिसियन्सी त हामीले सजिलैसँग निकाल्न सक्छौँ यो भनेको एमएलाई भिआरले भाग गऱ्यो भनेदेखि र यसलाई हामीले प्रतिशतमा बदल्यौँ भनेदेखि यो आउने प्रतिशत के हो त यसको इफिसियन्सी हो अथवा कार्यक्षमता हो अब हामीले पढेको यो तिनवटा सरल सरलयन्त्रहरू हामीले आज अध्ययन गऱ्यौँ तिनवटा यन्त्र अध्ययन गर्दै गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि जिज्ञासा लागेको हुनुपर्छ यो तिनवटा सरलयन्त्रहरू चाहिँ हामीले दैनिक जीवनमा कुन कुन ठाउँमा प्रयोग गर्छौँ भनेर जस्तो अब त्यो <coughs> यसलाई फेरि गरेँ तिनवटा सरलयन्त्रहरू चाहिँ हामीले कुन कुन ठाउँमा दैनिक जीवनमा प्रयोग गर्छौँ भनेर तपाईँहरूलाई जिज्ञासा लागेको होला अब त्यो जिज्ञासा मेटाउनको लागि त्यो ती सरलयन्त्रहरू कस्तो कस्तो कार्यमा प्रयोग हुने रहेछ भन्ने बारेमा हामी कुरा गर्दैछौँ सुरुमा पुल्ली हेरौँ हामीलाई थाहा छ गाउँघरमा इनारबाट पानी तान्नको लागि के प्रयोग गरिन्छ यसरी यताबाट इफोर्ट लगाइन्छ र यतापट्टि यसरी बाल्टीमा चाहिँ पानी तानिन्छ चा। होइन भनेपछि यो पुल्लीको एउटा उपयोगिता चाहिँ के रहेछ इनारबाट पानी तान्नलाई हामीले प्रयोग गर्न सक्ने रहेछौँ त्यसै गरी ठुलो ठुलो लोडहरू उठाउनको लागि जुन हाम्रो क्रेनहरू रहेको हुन्छ क्रेन क्रेन भनेको यो ठुलो उपकरण भयो जसले चाहिँ यो ठुलो गाडी नै हुन्छ त्यसै गरी पुल्लीको अर्को उदाहरणको रूपमा यो ठुलो ठुलो क्रेनहरू भएको छ त्यो क्रेनको तपाईँले जुन लामो हात आएको हुन्छ हात जस्तो यसमा चाहिँ यो टुप्पोमा हेर्नु हेर्नुभयो भनेदेखि यहाँनिर पनि पुल्लीको प्रयोग भएको हुन्छ र यहाँबाट यसरी यतापट्टि डोरी गएको हुन्छ भनेदेखि यो डोरी चाहिँ यताबाट यो डोरी यसरी यहाँबाट झुन्डिएर यसमा चाहिँ हामी के बाँधिएको हुन्छ लोड बाँधिएको हुन्छ यतापट्टि चाहिँ लोड बाँधिएको हुन्छ अब लोडलाई तान्नको लागि यताबाट यो डोरी तानिन्छ भनेदेखि यो लोड चाहिँ माथि उठ्छ चा। अब यो पुल्लीको उदाहरणको रूपमा यो एउटा पनि हामीले हेर्न सक्ने रहेछौँ त्यसै गरी छड्के सतह भनेर हामीले दोस्रो नम्बरमा पढेका थियौँ छड्के सतह भनेको इन्क्लाइन प्लेन यसको उदाहरणको रूपमा हामीले दैनिक जीवनमा कहाँ कहाँ प्र यसलाई प्रयोग गरिरहेका हुन्छौँ त जस्तो गाडीमा कुनै एउटा गाडीमा सामान लोड गर्नु छ भनेदेखि कामदारहरूले के गर्ने गर्छन् यसरी फलेक राखेर रा, यो फलेकमा सामानलाई यसरी गुडाएर गाडीमा लोड गर्ने गरेको हामीले देखेका छौँ कि छैनौँ हो यो के भयो त यो फलेक जुन चाहिँ लोड गाडीमा लोडलाई गाडीमा उचाल्न गाडीमा पुर्याउनको लागि जुन यो फ्ल फलेक प्रयोग गरिएको छ यो फलेक चाहिँ के भयो त इन्क्लाइन प्लेनको उदाहरण भयो त्यसै गरी पाहाड चढ्नको लागि घुमाउरो बाटोहरू रहेको हुन्छ नि यसरी पाहाडको वरिपरि यसरी घुमेर अनि टुप्पोमा चाहिँ बाटो पुगेको हुन्छ होइन हो यो घुमाउरो बाटोहरू पनि इन्क्लाइन प्लेनको के भयो उदाहरणहरू भयो र अन्त्यमा हामीले पढेका थियौँ विल एन्ड एक्सलको बारेमा तपाईँहरूले चङ्गा उडाउनु भएको छ कि छैन कतिजनाले चङ्गा उडाउनु भएको छ उहाँहरूलाई थाहा होला यो विल्यान्ड एक्सलको उदाहरणको रूपमा चाहिँ यो चङ्गाको लट्टाई भनेर भन्छौँ हामी यो लट्टाइलाई लिन सक्छौँ यो जुन छेउछाउमा रहेको छ यो छेउछेउमा रहेको ठुलो बेलना रहेको छ यो ठुलो बेलनामा फोर्स लगाएर यसरी यसलाई चाहिँ हामी अनि यो सानो बेलनामा चाहिँ हामी के गर्छौँ त धागो बेर्ने काम गर्छौँ भनेपछि यो लट्टाइ पनि एउटा विल्यान्ड एक्सलको उदाहरणको रूपमा हामी लिन सक्ने रहेछौँ त्यसै गरी गाडीको स्टेयरिङ हुन्छ नि जुन गाडीको स्टेयरिङ चाहिँ कस्तो रहेको हुन्छ यस्तो खालको रहेको हुन्छ र रह यो बिचबाट यसरी रड आएको हुन्छ होइन अब यो स्टेरिङको ब्यास र रडको ब्यास एउटै हुन्छ त हुँदैन नि होइन अब स्टेयरिङको ब्याज अथवा यो स्टेयरिङलाई हामीले हेर्ने हो भने ठुलो बेलनाको रूपमा हामी लिन सक्छौँ त्यसै यो रडलाई चाहिँ सानो बेलनाको रूपमा लिन सक्छौँ भनेपछि यो स्टरिङ पनि गाडीको स्टेरिङ पनि एउटा विल एन्ड एक्सलको उदाहरणको रूपमा हामीले हेर्न सक्ने रहेछौँ आजको कक्षा आज सकिएको छ जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू छोडेर जाँदैछु प्रश्न नम्बर एक पुल्ली भनेको के हो यसको इफिसियन्सी अथवा कार्यक्षमता कसरी निकाल्न सकिन्छ इमुभेबल पुल्ली जसलाई हामी मुभेबल पुल्लीको भ्यालिसिटी रेसियो किन दुई हुन्छ त्यसै गरी प्रश्न नम्बर तिन इन्क्लाइन प्लेनको भ्यालिसिटी रेसियो कसरी निकालिन्छ प्रश्न नम्बर चार विलियन एक्सलको भ्यालिसिटी रेसियो निकाल्ने सूत्र के हो आजको कक्षा सकिएको छ तपाईँहरूलाई कुनै अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना म छोडेर जाँदैछु हाम्रो इमेल ठेगाना रहेको छ लर्निङ एट डेयरवाग डट इडियु डट एनपी यस इमेल ठेगानामा गएर तपाईँहरूलाई लागेको जिज्ञासा तथा हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ आजको कक्षा सकिएको छ धन्यवाद